नेपालीलाई इन्डियाको विभिन्न ठाउँमा रोजगारको अवसर आएको छ तपाईँहरूले राम्रो राम्रोसँग बुझेर जानुवाला साथीहरू म तपाईँहरूलाई भिडियोमा सबै भनिदिनेछु सबै कुराहरू जानकारी दिनेछु भिडियोलाई भिडियोलाई अन्तिमसम्म तिमीसम्म हेर्नु होला साथीहरू सबै तपाईँहरूले बुझ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ इन्डियाको विभिन्न था। ठाउँबाट जब डिमेन आएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ म तपाईँलाई सबै डिटेलमा भनिदिन्छु यसको फोन नम्बर पनि तपाईँलाई म भनिदिन्छु अनि त्यसपछि तपाईँ जाने नजाने तपाईँको इच्छा साथीहरू मैले जब डिमान्डहरू तपाईँलाई देखाइदिने हो र तपाईँलाई सल्लाह सुझाव दिने हो मैले अनि के गर्ने कस्तो गर्ने भनेर अनि कर्मसङ्ख्या आ... कामदारको पद मासिक तलब काम गर्ने समय भनेर भनेको छ मैले यो फेसबुकबाट भेटाएको थिएँ साथीहरू डिमान्ड भेटा आएको थिएँ त्यही भएर तपाईँलाई लिएर आएको छु अनि कामदारको पद मासिक तलब काम गर्ने बन समय भनेर भन्छ सेक्युरिटी गार्ड सत्ताइस हजार आइसी छ है सेक्युरिटी गार्डलाई सत्ताइस हजार आइसी भनेर बन भनेको छ दस घन्टाको दस घन्टाको सत्ताइस हजार आइसी अनि त्यस सेल्सम्यानलाई बाइस हजार आइसी आठ घन्टाको होइन अनि त्यसरी सुपरभाइजर मागेको छ अनि पैँतिस हजार आइसी दस घन्टाको एकाउन्टेन्ट पच्चिस हजार आइसी आठ घन्टाको अनि त्यस इलेक्ट्रिसियन तेइस हजार आइसी आठ घन्टाको अनि स्कापोल्डिङ चौबिस हजार आइसी आठ घन्टाको क्लिनर बिस हजार आइसी आठ घन्टाको है सबै सेवा सुविधाहरू भएको खान पस्न बिमा पनि भएको र इन्डियन गभर्मेन्ट अनुसार वर्षमा एकपटक बोनसको सुविधा पनि रहेको छ भनेर भनेको छ अब भन्न त यसमा राम्रै भनिएको छ साथीहरू होइन के हो कस्तो तपाईँहरूले फोन गरेर बुझ्नु सक्छ नम्बर म तपाईँलाई एकछिन म भनिदिने अनि तपाईँले जाने नजाने तपाईँको इच्छा साथीहरू तपाईँले यसमा बुझ्न सक्नुहुन्छ फोन गरेर बुझेर केही पनि फरक पर्दैन र त्यसपछि त्यसै गरी अर्को डिमान्ड आएको छ कम्पनीको आवश्यकता भनेर भनेको छ यहाँ नर्मल वर्कर अठाइसजना भनेको छ पच्चिस हजार आइसीदेखि तिस हजार आइसी भनेर भनेको छ नर्मल वर्कर भनेपछि यो सामान्य वर्कर अनि एघार टु फाइभ भनेर छ सन्डे विदा सन्डे विदा भनेको छ इन् स्थान इन्डिया अयोध्या भन्ने ठाउँमा रहेको छ सम्पर्क इन्डियाको नम्बर प्लस नाइन वान फेरि प्लस एकानब्बे फेरि एकानब्बे बयालिस उन्चालिस एक्काइस जिरो पाँच रहेको छ त्यसपछि वाट्सएप नम्बर प्लस नाइन सेभेन सेभेन तलक चाहिँ प्लस नाइन सेभेन सेभेन यो मोबाइल नम्बर वाट्सएप नम्बर दुइटै हो साथीहरू नेपालको नम्बर प्लस नाइन सेभेन सेभेन सन्तानब्बे चार अन्ठाउन्न चौध साठी सात रहेको छ सन्तानब्बे चार अन्ठाउन्न चौध साठी सात रहेको छ यो कुनै जब सेन्टर होइन इच्छुक व्यक्तिले मात्र मेसेज गर्नु होला भनेर भनेको छ साथीहरू तपाईँले यो नम्बरमा फोन गरेर बुझ्नु सक्नुहुन्छ यदि जाने यदि इन्डिया जान तपाईँको इच्छुक हुन्छ इन्डिया इन्डिया जान खोजिरहनु भएको छ भनेपछि यो तपाईँलाई डिमान्ड यो केही हेल्प यो डिमान्डले तपाईँलाई केही सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु साथीहरू त्यसै गरी कर्मचारी आवश्यकता भनेर भनेको छ ग्लोबल ग्लोबल आरिभिआई एसआइ एन्ड रिभिसन कम्पनी नेपाल इन्डियामा भ्याकेन्सी भनेर भनेको छ अर्जन कर्म कर्मचारी आवश्यकता भएको हुँदा इच्छुक व्यक्तिले छिटो सम्पर्क गर्नु होला सम्पर्क नम्बर अन् एकानब्बे नौ र एक एकानब्बे छप्पन्न अन्ठानब्बे अठसट्ठी छत्तिस रहेको छ एकानब्बे छेपन्न अन्ठानब्बे अठसट्ठी छत्तिस रहेको छ नम्बर यो चाहिँ इन्डियाको नम्बर होला साथीहरू सायद अनि प्यान नम्बर पनि दिएको छ यति यो प्यान नम्बर यो यो भनेर भनेको छ आवश्यकता एकाउन्टेन्ट आठजना अनि तिस हजार भनेको छ एकाउन्टेन्ट आठजना तिस हजार तर तिस हजारको अडचालिस हजार हुन्छ र भनेको छ नेपाली त्यसपछि सेक्युरिटी गार्ड सा सातजना मागेको छ बाइस हजार आइसी त्यसपछि सुपरभाइजर पाँचजना मागेको छ पैँतिस हजार आइसी काल रिसिभर नौजना मागेको छ चौबिस हजार आइसी क्यासियर चारजना मागेको छ अट्ठाइस हजार आइसी प्याकिङ आठजना मागेको छ अठार हजार आइसी क्लिनिङ तिनजना मागेको छ अठार हजार आइसी ड्राइभिङ दुईजना मागेको छ बत्तिस हजार आइसी सेल्सम्यान दसजना मागेको छ पत्तिस हजार आइसी अनि प्लस नाइन वान यो भए भइगयो तिस नोट खाने बस्ने सुविधा साथै छ छ महिनामा बोनसको पनि व्यवस्था छ भनेर भनेको इन्डिया अयोध्या भन्ने ठाउँमा रहेको भनेर भनेको छ साथीहरू अब जाने अब यिनीहरूले अब जब सेन्टर सायद जब से जब सेन्टर हुन पनि सक्छ अथवा प्राइभेट मान्छे पनि हुनसक्छ तपाईँले नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ अब जाने पैसा कति लाग्छ सबभन्दा पैसा कति लाग्छ ल्याउँछ ल्याउँछ धेरै ल्याउँछ भने साथीहरू नजानु होला साथीहरू होइन राम्रोसँग बुझेर मात्रै जानु होला नत्र पनि ठग ठग ठगी पनि हुनसक्छ साथीहरू होइन ठग ठगिदिने अनि पैसा खाइदिने लैजान्छु भन्ने अनि पैसा मात्र खाइदिने अनि त्यसपछि काम नलगाइदिने त्यस्तो गऱ्यो भने त राम्रो हुँदैन साथीहरू त्यही भएर मैले यो तपाईँलाई कस्तो भन्दाखेरि यो फेसबुकमा आएको डिमान्डलाई मैले तपाईँहरूलाई देखाइदिएँ मात्रै यस्तो छ आएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ यो डिमान्ड नेटबाट आएको डिमान्डलाई मैले तपाईँहरूलाई देखाइदिएको साथीहरू अनि तपाईँले हेर्न सक्नुहुन्छ वाट्सएप नम्बर अनि यो पनि छ अनि वाट्सएप नम्बर यो अघि चाहिँ यतापट्टिको चाहिँ यो सेक्युरिटी गार्ड भनेको छ यसको सेक्युरिटी गार्ड सेल्सम्यान सुपरभाइजर यो यसको चाहिँ नम्बर चाहिँ यही नम्बर हो साथीहरू यो धिताल लोकराज भन्नेले यो पोस्ट गर्नु भएको थियो गरेको थियो अनि त्यसपछि गर्नुभएको अनि यसको चाहिँ अन्ठानब्बे प्लस नाइन सेभेनसम्म अन्ठानब्बे पच्चिस उन्तिस तिस सात र नौ उनासी एकानब्बे रहेको छ त्यसै गरी अर्को पनि नम्बर रहेको छ यो इन्डियाको नम्बर रहेको छ प्लस नाइन वान पचासी चालिस अन्ठानब्बे जिरो छ जिरो तिस छ रहेको छ तुरुन्तै आवश्यक भनेर भनेको छ कम्पनीको लागि अब आवश्यकता दस केटा दस केटी केटी दस भनेर भनेको छ अब यिनीहरूले पोस्ट चाहिँ गरेको छ अब साँच्चै अब तपाईँले यति पैसातिर अलिअलि फी तिरेर अब लैजान्छु भनेर जान चाहनुहुन्छ जा इन्डियातिर भनेपछि जानु होला साथीहरू दुई तिन हजार अब दिन सक् माग्छ भने त ठिकै हो साथीहरू तर चार पाँच हजार पाँच हजार छ सात हजार माग्छ भने त अब त्यत्रो पैसा दिएर इन्डिया जानु भनेको राम्रो कुरा होइन त्यति धेरै पैसा माग्यो भने चाहिँ नजानु होला साथीहरू थोरै पैसा लाग्छ दुई तिन हजारमा इन्डिया जाने भने कति नै भाडा लाग्छ र जब काम लगाइदिएको अनि एकजनाबाट दुई हजार खाए दुई हजार दिनु भनेको दुई हजारभन्दा बढी नदिनु होला साथीहरू त्योभन्दा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यही डिमान्डको यो डिमान्ड पोस्ट गरेको लोक धिताल लोकराजको यही पोस्ट गर गरेको फेसबुकमा पोस्ट गरेको साथीहरू यहाँ कमेन्ट हेर्न सक्नुहुन्छ तपाईँले कमेन्टमा के भनेको छ भनेपछि कमेन्ट गरेक गरेको थियो लोकराज दिदको यिनी पोस्टहरूमा गरेको तपाईँले यहाँ गर्नु सक्नुहुन्छ मलाई पनि फसाइसकेको थियो रुद्र प्रसाद पर्साईले भनेको छ ठगनी ठगहरू पनि हुन्छन् साथीहरू ठग्ने त्यसपछि लगाएर इन्डियामा त तपाईँकोलाई इन्डियामा यो तलब यत्रो अनि यहाँ भ्याकेन्सी देखाइदिन्छ यो एकाउन्टेन्ट नौ आयो भने चाहिँ तपाईँले फोन गर्नुहुन्छ अनि लगेर फोन लगेर तपाईँले इन्डियाको कुनै पनि ठाउँमा लगेर पैसा मात्रै खाइदिएर पाँच छ हजार सात आठ हजार तपाईँको खाइदिएर काम लगाइदिएन भने राम्रो हुन त्यही भएर तपाईँले आफै जिम्मा लिउने साथीहरू मैले तपाईँलाई यो डिमान्ड देखाइदिए मात्रै हो फेसबुकमा आएको डिमान्ड मैले तपाईँले देखाइदिए मात्रै हो होइन मैले यसको जिम्मा लिनु सक्दैन होइन जिम्मा चाहिँ तपाईँले आफै लिनुपर्छ अब केही भयो भने यहाँ तपाईँले हेर्नु सक्छ मलाई पनि फसाइसकेको थियो मैले एकजना त्यही काम गरेर भागेर आएको मान्छेलाई भेटेँ नेपाली धेरै फसेका रहेछन् सजग हुनु होला भनेर भनेको छ यस्तै डिमान्डहरूमा गएको मान्छेहरू यस्तै डिमान्डहरूमा यो कर्मचारी अवस्था यिनीहरूमा गएको मान्छेहरू फर्सेर आइसकेका रहेछन् फसेर आइसकेका छन् भनेर भनेछ यो फर्स्टमा पनि फर्स्ट छन् मान्छेहरू सबै फर्स्ट हुन्छन् अब एउटा काम एउटा ल... काममा अब एकाउन्टेन्टमा भनेर अब सेक्युरिटी गार्डमा भनेर ल उहाँ इन्डियामा लग्यो अनि त्यसपछि लगेर सेक्युरिटी गार्डमा त के हुने आर्केमाई काममा लगाइदियो भने त त्यो त राम्रो कुरा होइन नि त सर सबैलाई त्यस्तो भन्न मिल्दैन होइन सबै ठगहरू हुन्छन् सबै छुटहरू हुन्छन् सबै चोर फटाएर हुन्छन् भन्ने हुँदैन सबै कुनै कुनै राम्रो पनि हुन्छन् त्यो त अब आफैले बुझ्ने कुरा हो कस्तो खालको मान्छे हो के मान्छे हो कहाँ लगिजा लैजाँदैछ अनि कति माग्छ पैसा अनि भन्ने कुरा तपाईँले आफै बुझ्नुभयो यहाँ त्यसले भएर भागेर आएको मान्छेलाई भेटेँ धेरै नेपाली फसेको रहेछन् सजग हुनुहोला भनेर चाहिँ चा। उसले चाहिँ रु रुद्र प्रसाद पर्साईले चाहिँ भन्नुभएको छ चा। मलाई पनि फसाइसकेको थियो मैले एकजना त्यही काम गरेर आए भागेर आएको मान्छेलाई भेटेँ नेपाली धेरै फसेको रहेछन् सजग होला पटान पटनाको यही कम्पनी हो सजिलो भए किन दुबई कतार जानु पर्थ्यो र भनेर भनेर सजिलो भइदियो भए त त्यत्रो पैसा कमाइ हुने भइदिए त जस्तो तिस हजारको अडतालिस हजार तिस हजार आइसी कमाउन मान्छे भइदिए भए सेक्युरिटीलाई बाइस हजार छ ल बाइस हजार आइसी कमाउने भयो त राम्रै त हुन्थ्यो नि तर अब के हो भन्ने कुरा तपाईँले बुझ्नु होला आफै बुझ्नु होला यो भनेर भनेको थियो जानुपर्थ्यो भनेको छ अनि अरूले मि प्लिज लोकेसन भनेर भनेको छ अरूले पनि कसरी आई एम इन्ट्रेस्टेड इंटे, भनेर अरूले पनि धेरैले यहाँ भनेको छन् तर एकजनाले चाहिँ मलाई फसाइसकेको थियो मैले एकजना त्यही काम गरेर आएको भए मान्छेलाई भेटेँ नेपाली धेरै रहेछन् सजग हुनु होला पटानको यही कम्पनी सजिलो भयो किन हुन्थ्यो र कतार जानु पर्थ्यो र भनेर उसले भनेको छ अब भन्ने कुरा तपाईँले बुझेर मात्र जानु होला साथीहरू भए मात्र नजानु होला यहाँ तपाईँले अर्को कमेन्ट पनि हेर्नु होला त्यही कमेन्टको आठ हजार आठ हजार आठ हजार पहिला तिर्नुपर्छ होला होइन सर भनेर भनेको छ अब आठ हजार तिरेर इन्डियामा यस्तो काममा अनि जाने भनेको राम्रो कुरा होइन नि त साथीहरू आठ हजार भने त धेरै हो नि त मान्छेहरू इन्डिया जानलाई त यत्रो पैसा तिरेर अनि दलाललाई एजेन्टलाई यत्रो आठ हजार रुपियाँ तिरेर खुवाएर अनि आठ हजार भन्यो त जाँदै नजान होला साथीहरू आठ हजारमा तिरेर इन्डियामा अनि काम गर्न जाने राम्रो कुरा होइन त साथीभाइ नभएपछि साथीभाइ कन्ट्याक्ट कोही नभएपछि अलिअलि दुई तिन हजार अब दुई तिन हजार बढीमा तिन हजारसम्म त्योभन्दा अनि तिर्ने राम्रो होइन तिन हजारसम्म तिर्ने ठिकै हो तिन हजार तिन हजार तिरेर काम लगाइदिन्छ भने त्यो राम्रो कुरा तर आठ हजार तिरेर आठ हजार पाँच हजारभन्दा बढी चार हजारभन्दा बढी माथि पनि धेरै राम्रो होइन साथीहरू आठ हजार पहिला तिर्नुपर्छ होला होइन सर भनेर अब कसैले अरूले पनि आठ हजार तिरेर गएको होला त्यही भएर यो भनेको साथीहरू आठ हजार अनि आइएम इन्ट्रेस्टेड इन्ट्रेस्टेड भनेको छ अरूले पनि नम्बर दिनु न सर भनेर आइएम नम्बर त यिनी यिनी नै हुन् नम्बर त अब नम्बर यिनीहरू हुन् त साथीहरू होइन आठ हजार पहिला तिर्नुपर्छ होला भने सर भने आठ हजारतिर जाने होइन साथीहरू तपाईँले बुझेर जानु होला त्यसै गरी अरू अर्को पनि छ यहाँ सावधान भनेर भनेको छ सावधान इन्डियाको बिहार पाटन पाटन पटनामा सेक्युरिटी सेक्युरिटी ड्राइभिङ अनि कपडा पसलमा काम लगाइदिन्छु भनेर चारदेखि सात दिनको ट्रेनिङ भन्छ भने तपाईँ फस्दै हुनुहुन्छ भनेर भनेछ है यो भनेको सबभन्दा इम्पोर्टेन्ट हो साथीहरू इन्डियामा नेपालमा त अब नेपालमा केही पनि फरक पर्दैन नेपालमा जागिर खानलाई दुई तिन हजारमा तपाईँले मजासँग नेपालीहरूले नेपालमै जागिर लगाइदिन्छन् यो नेपालमा जागिर खा खाँदाखेरि तपाईँ फर्स्ट हुनुहुन्छ तर इन्डियामा जानुभयो भने चार सात दिनको ट्रेनिङ भन्छ भने तपाईँ फस्दैछ भनेर भनेको छ यो चाहिँ रियल कुरा हो साथीहरू मै आफै अनि इन्डियामा आउने एकजना अङ्कलले उयसमा सुपर मार्केटमा लगाइदिन्छु भनेर मै आफै फसेको छु साथीहरू त्यही भएर ख्याल गर्नु होला तिस हजार रुपियाँ मेरो नेपाली पैसा गएको थियो त्यस्तै चार सात दिनको ट्रेनिङ भनेर मै आफै फँसेको छु साथीहरू त्यही भएर यसले पनि भनिरहेको छ अनि चा। चार सात दिनको ट्रेनिङ गर ट्रेनिङ गराउँछ अनि यताउति ताली तालिसाली पड्काउन यताउति के गर्छ अनि भाषणहरू गर्छन् अनि त्यसपछि के गर्छन् त्यसपछि लास्टमा केही न केही अनि पैसा अझै उल्टै अझै पैसा माग्छन् मागदि माग्दिन्छन् त्यस्तो हुन्छ साथीहरू लगानी लगाउनु पर्छ भन्छन् त्यही भएर त्यसपछि त्यस्तो छ भने नजान ला साथीहरू होइन तर मान्छे अब तपाईँले आफै बुझ्ने हो साथीहरू मैले मैले अघि नै भनिसकेँ बुझेर कस्तो खालको मान्छे भनेर हरेक किसिमको डिमान्डमा इन्डिया जाँदाखेरि चाहिँ यो बुझ्नै पर्ने कुरा हो साथीहरू होइन इन्डियाको बिहारमा पाटनमा सेक्युरिटी ड्राइभिङ कपडा पसलमा काम लगाइदिन्छु भनेर चार सात दिनको ट्रेनिङ भन्छ भने तपाईँ फस्दै हुन्छ यो रियल कुरा हो उसले चाहिँ भनेको से सही कुरा हो साथीहरू मेरा तिनजना पोखराका साथी फसेका छन् भनेर भने भन्नुभएको छ यो चाहिँ रियल कुरा हो मै आफै त फसेको अनि तिनजना पोखराको साथी पनि फसेँ यो चाहिँ रियल कुरा हो साथीहरू तपाईँले यस्तो चार सात दिनको ट्रेनिङ लगाएर यो जब लगाइदिन्छ भनेर ट्रेनिङ गराइदिने इन्डियामा लगाएर फसाउने यस्ता दलालहरू यस्ता एजेन्डाहरूसँग बोज्नु होला साथीहरू अनि लडाइफकाई अस् अस्सी हजार मलाई पनि अस्सी हजार आइसी मागेको थियो अस्सी हजार लगानी लगाएपछि डबल पैसा हुन्छ भनेर भन्थ्यो अनि त्यसपछि लडाइफकाई अस्सी हजारदेखि दुई लाख लगानी लगाउन गर्न लगाउँछन् लगा उल्टै त्यो तिस हजार पनि खाइदिन्छन् तिनीहरूले अब त्यहाँ अब उल्टै पैसा माग्छन् अझै पैसा अनि लिएर आए घरबाट भनेर ती यताउति तिनीहरूको ग्रुपै हुन्छ कि साथीहरू धेरै ग्रुप हुन्छ ठुलो ग्रुप हुन्छ तिनीहरूसँग सकिन्न साथीहरू हामी अब चार पाँचजना अब बडीमा चार पाँचजना जाने तिनीहरूको ठुलो ग्रुप हुन्छ त्यहाँको कम्युनिकेसन हुन्छ तिनीहरूको अनि त्यसपछि तिनीहरू अब ड्रेस कपडा पनि राम्रै लगाउँछन् तिनीहरूले सबै राम्रा राम्रा कपडा लाएर बसेर आउँछन् बिजनेसम्यान जस्तो भएर बसेर आउँछन् तर तिनीहरूको एकदम ठगी धन्दा भइरहेको हुन्छ साथीहरू त्यस्तरी नजानु होला लगाइ फकाइ असी हजारदेखि दुई लाखसम्म लगानी गर्न लग्छन् फसाउने सबै नेपाली हुन् सबै नेपाली चाहिँ हुन्छन् फसाउने त्यहाँको इन्डिया त हुँदै हुँदैनन् सब नेपाली जा नेपालीलाई नेपाली फसाउँछन् कि त्यहाँ अब त्यस्तो फटाफटा मान्छेहरू त्यहाँ नेपालीहरूको ग्रुप हुन्छ साथीहरू त्यहाँ अब ट्रेनिङ गराउने भन्ने त्यसपछि लगानी लगाउनु भन्ने त्यस्तै गराएर फसाउने सबै नेपाली हुन् यो पोस्ट धेरैले यो पोस्ट धेरैले गरे सो मैले पनि पोस्ट गरेँ राम्रो कम्पनी भए किन आफ्नो मान्छे लगेन भनेर भनेको छ त्यही त भनेको साथीहरू अनि राम्रो कम्पनी भइदियो भए त आफ्नो मान्छे लगिहाल्छ नि होइन र यति धेरै त्यो गर्दैन त सबैलाई त्यस्तो भन्न मिल्दैन सबै यो फेक डिमान्डहरू हुन्छ भन्न सकिँदैन साथीहरू होइन कुनै कुनै अब आफ्नो मान्छे सबै आफ्नो मान्छे लग्ने भन्ने पनि हुँदैन एजेन्टहरूले काम लगाइदिने हो आफ्नो मान्छेलाई मात्रै लगाएर पनि अब एजेन्टहरूले धेरै माग आयो भने त आफ्नो मान्छे मात्रै कति लान्छ र अरू पनि लान्छ होइन त्यस्तो सबैलाई फ्याँक मिल्दैन तर कुनै कुनै फटा चोरहरू हुन्छन् त्यही भएर राम्रोसँग बुझेर जानु होला यो पोस्ट धेरैले गरे राम्रो कम्पनी भएको भए किन आफ्नो मान्छे लगेन भनेर भनेछ यो कुरा पनि सही हो राम्रो कम्पनी भइदियो भने त आफ्नो मान्छे लग्थ्यो भनेर भनेको छ इन्डियामा जाँदाखेरि चाहिँ ख्याल गर्नुपर्छ यिन चोरहरूले दलालहरू फटाहरू जहाँसुकै पनि दलालहरूले कारणले गर्दाखेरि नेपालमा धेरै बिग्रिएको छ क्या साथीहरू दलालहरू धेरै भएर अनि चाहे त्यहाँ मेन पावरमा होस् चाहे त्यो उसमा होस् विदेश जाने क्रममा होस् अनि जहाँ कतै भ्रष्टाचारहरू छ साथीहरू धेरै छ अनि विदेश जाँदा त पनि धेरै लगानी तिरेर जानुपर्छ अब इन्डिया जाँदा पनि यत्रो फसाइदिन्छन् उल्टै लगाएर फसाइदिन्छन् कहीँ कतै पनि छैन साथीहरू दलालहरू चोरहरू फटाहरू धेरै जहाँ कतै छन् साथीहरू त्यही भएर ख्याल गरेर गर्नुहुन्छ सबैलाई भन्न मिल्दैन साथीहरू सबै दलालहरू खत्तम हुन्छ भन्न पनि मिल्दैन कुनै कुनै दलालहरू राम्रो पनि हुन्छन् काम लगाइदिन्छन् राम्रो काम गरिदिन्छन् तर दलालहरू आधी दलालहरू राम्रो हुन्छन् आधीभन्दा बढी दलालहरू खत्तम हुन्छन् साथीहरू त्यही भएर ख्याल गरेर राम्रो कम्पनी भएको भए किन आफ्नो मान्छे लगेन सबैजना सबैजना भएर पोलिस केस गर्नु होला अरे यस्तो गरेपछि पोलिस केस गर्नु होला भनेर पनि भनेको छ यस्तो फटा अनि चोरेर अनि पैसा खाइदिएपछि त पुलिस केस गर्नु नै उचित हुन्छ साथीहरू पुलिस केस गर्ने भने राम्रो कुरा हो अब पुलिस केस गरेर पनि अब कसै कसैको त पुलिसले नै अब मान्छे नै अब छैन फटा अब फायर भएपछि अब कुनै जवाफ दिने ठाउँ भएन भने त अब यसले यस्तो यस्तो गराएको थियो अनि यस्तोमा खर्च गऱ्यो लगानी लगायो भनेर भनिदियो भने त पुलिसले पनि गर्न सक्दैन साथीहरू त्यही भएर सबैलाई पुलिस केस गरेर पनि साथ हुँदैन अब पुलिसले पनि अब जवाफ दिने ठाउँ हुनुपऱ्यो अनि कसको कति फसेको छ लेख्नु होला ताकि अरूलाई सतको न भनेर भनेको छ यस्तोमा पनि अब त्यही भएर अब यस्तो यस्तोहरू धेरै ख्याल गर्नु साथीहरू विनर ट्रेनिङमा डब्लुब्लु इन्टरनेसनल मार्ट भनेर भनेको छ अनि यस्तोहरू हुन्छन् साथीहरू होइन त्यही भएर आठ हजार तिर्नु होला होइन सर भनेर छ अनि त्यही भएर अनि ख्याल गरेर जानु होला साथीहरू इन्डियाको यो नम्बर यिनीहरूमा नम्बर बुझ्नु होला यदि इन्डिया जान चाहन्छ भने यही हो साथीहरू होइन डिमान्डहरू यस्तै डिमान्डहरू छन् अरू अरू पनि पोस्ट गरे हुन्छन् अहिले त त्यहीँ यति हो साथीहरू होइन अब त्यही हो तपाईँले बुझेर जानु होला अब पुलिस केस गरेर पनि अब पुलिस केस गरेर अब पुलिस केस लागेर पुलिस केस गरेर पक्रिया गरेर राम्रो भयो त राम्रो हो साथीहरू तर पुलिस केस गर्न पनि नेपालमा अप्ठ्यारो छ साथीहरू नेपाल पुलिसले पनि धेरै कुराहरू सुन्दैन खत्तम छ साथीहरू होइन पुलिस केस गर्ने राम्रै हो साथीहरू पक्रेर पुलिसले गर्यो भने त राम्रै हो तर पुलिसले चाहिँ सबै कुरा गर्न सक्छ भन्ने पनि विश्वास हुँदैन पुरै सबै अब मान्छे नै फरार भइसकेपछि कहाँ पुलिसले पनि खोज्न पनि सक्दैन साथीहरू होइन अनि पैसा खाएपछि चाहिँ पुलिस केस गर्ने राम्रो हो साथीहरू अनि त्यही आफै विचार गर्नला अब पुलिस केस गर्ने कि नगर्ने कि पुलिसले अब के गर्छ कस्तो गर्छ अब पैसा खाएको मान्छेको निकाल्न सक्छ कि सक्दैन त्यो कुराहरू अब ठ्याक्कै भन्न सकिँदैन त्यसैले सबभन्दा पहिला आफू सतर्क हुने साथीहरू अनि पैसा नगर्नु नगर्नु होला सबभन्दा मलाई यो गरेको मलाई पनि फसाइसकेको थियो एकजनामा काम गरेर मान्छेले यो सजग हुनु होला भनेर भनिरहेको छ अनि यो भनेको राम्रो हो साथीहरू यो पनि राम्रै भनिरहेछ उसले पनि त्यही भएर राम्रोसँग बुझेर जाने इन्डिया जाँदाखेरि अब सबैलाई फटाहरू हुन्छन् एजेन्टहरू सबै भ्याकेन्सीहरू आएको डि भ्याकेन्सीहरू खत्तम हुन्छ पनि भन्न मिल्दैन कुनै कुनै पनि सही पनि हुन्छ त्यही भएर कुनै कुनै पैसा खाने मात्रै पनि हुन्छ लहर फसाउने अनि ट्रेनिङहरू गर्ने अनि पैसाहरू माग्ने उल्टै भन्ने त्यस्तोहरू हुन्छ अब त्यही भएर ख्याल गरेर जान होला साथीहरू त धन्यवाद आजलाई यति नै